नमस्कार। समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको राप्ती गाउँपालिका संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध राप्ती मासिक रूपमा तपाईँ एनटिभी कोहलपुरमा यसै बेला हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी राप्ती गाउँपालिकालाई समृद्ध पार्नको लागि पालिकाले गरिरहेका कार्यहरूलाई प्रमुख रूपमा प्रस्तुत गर्ने गर्दछौँ। राप्ती उपत्यकाको राप्ती गाउँपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि वार्षिक बजेट तथा कार्यक्रम गाउँसभामा प्रस्तुत गरेको छ। गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले असार 10 गतेको गाउँसभामा बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। त्यसअघिको गाउँसभामा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सोही नीति तथा कार्यक्रममा आधारित बजेट तथा कार्यक्रम उपाध्यक्ष जगदम्बा चौधरीले गाउँसभामा प्रस्तुत गर्नुभएको हो। आर्थिक वर्ष 2078-79 को राप्ती गाउँपालिकाका प्रस्तावित बजेट तथा कार्यक्रमहरू आदरणीय अध्यक्ष महोदयज्यू, गाउँसभाका सदस्यज्यूहरू, विश्वभर फैलिएको कोरोना संक्रमणले हाम्रो मुलुक पनि आक्रान्त बनेको छ। कोभिड-19 को दोस्रो भेरिएन्टका कारण सिर्जित विषम परिस्थितिमा आगामी आर्थिक वर्ष 2078-79 को अनुमानित वार्षिक आय व्ययको बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। मलाई यो जिम्मेवारी दिनुहुने आदरणीय अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। लुम्बिनी प्रदेशको राजधानी तोकिएको सुनौलो अवसरमा यस क्षेत्रमा विकास र समृद्धिको नयाँ आयाम थपिने तथा सुन्दर व्यवस्थित र आधुनिक सहर निर्माण हुने विषयमा राप्ती गाउँपालिका अगाडि बढिरहेको छ। सन् 2020 को प्रारम्भमा देखा परेको कोभिड-19 ले हाम्रो विकास र समृद्धिको यात्रालाई गम्भीर रूपमा प्रभावित गरेको छ। कोभिड महामारी र यसको रोकथामका लागि गरिएका हाम्रा प्रयास, समर्थन र संस्थागत प्रबन्धका बावजुद पनि राप्ती गाउँपालिकामा रहनुहुने धेरैजना दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। यस महामारीबाट मृत्युवरण गर्नुहुने सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारजनमा संवेदना प्रकट गर्दछु। अहिले पनि धेरैजना सङ्क्रमित भई घरमै आइसोलेसन, सिसने आइसोलेसन, लम्बी आइसोलेसन तथा अन्य अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि भएका आन्दोलन तथा सङ्घर्षहरूमा जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। कोभिड-19 को दोस्रो सङ्क्रमणको जोखिम कायमै छ। नेपालभर तथा यस जिल्लामा पनि लकडाउन कायमै छ र यो परिस्थिति कहिलेसम्म रहन्छ टुङ्गो छैन। यस्तो जोखिमपूर्ण परिस्थितिमा पनि स्वास्थ्य सुरक्षा मापदण्ड पुरा गर्दै संवैधानिक प्रावधान बमोजिम तोकिएकै मितिभित्र यस सभामा नीति कार्यक्रम तथा बजेट तयारी गर्नको लागि सहयोग गर्ने वडाध्यक्षज्यूहरू, विषयगत समितिका पदाधिकारीहरू र कर्मचारीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। कोभिडबाट अति प्रभावित जिल्ला दाङ विगत 1.5 महिनादेखि लकडाउनमा छ। व्यापार व्यवसाय, कृषि, उद्यम, होटेल, यातायात प्राय ठप्प छन्। यस्तो परिस्थितिमा पनि हामी हाम्रो पालिकाभित्र विकास निर्माण गतिविधि सञ्चालन गर्दै आएका छौँ। वडा स्तर तथा गाउँपालिका स्तरबाट सञ्चालन गर्नुपर्ने क्षमता विकास अभिमुखीकरण, सिपमूलक तालिम सञ्चालन गर्न सकिएको छैन। विद्यालयहरू बन्द रहेकाले शिक्षा क्षेत्र प्रभावित रहेको छ।
विकास समृद्धि सामाजिक न्यायको सपनालाई कोभिडले प्रभाव पारे पनि जनप्रतिनिधिहरूको स्वास्थ्य सुरक्षा मापदण्डमा सक्रियता, कर्मचारीहरूको त्याग र समर्पण, स्वास्थ्य कर्मीहरूको अतुलनीय योगदानको हालसम्म हाम्रो पालिका परिवारभित्र कसैलाई गुमाउनु नपरे पनि गाउँपालिकाभित्रको व्यवसायी, शिक्षक, होनहार युवा, उद्यमी तथा किसान दाजुभाइ दिदीबहिनी गुमाएका छौँ। हामीले अझै पनि धैर्य र संयमता कायम गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न जरुरी छ। कोभिड रोकथाम तथा नियन्त्रणमा हाम्रा प्रयासहरू निरन्तर रहनेछन्। गाउँपालिका स्तरमा सञ्चालन भइरहेका कैयौँ गौरवका योजनाहरू तथा वडा स्तरमा जनताको जीवनसँग प्रत्यक्ष जोडिएका सडक स्तरोन्नति, कलभट निर्माण, नाला निर्माण, विद्यालयहरूको मर्मत सम्हार जस्ता कार्यहरू बिस्तारै हुँदै गए पनि हामीले हाम्रो कार्यकालको सुरुवाती वर्षमा सञ्चालन गरेका केही महत्त्वपूर्ण योजनाहरू यस वर्ष पनि निरन्तर दिँदै लगिरहेका छौँ। राप्ती चक्रपथ क्रमशः निर्माण भइरहेको छ। महत्त्वपूर्ण 2 पुलहरू मल्टीघर र पत्थरघरवा आगामी आर्थिक वर्षमा सम्पन्न हुनेछन्। पालिकाले महत्त्वपूर्ण ठानेको मुख्य सडकहरूको स्तरोन्नति क्रमशः भइरहेको छ। आगामी आर्थिक वर्षमा हाम्रो प्रशासनिक भवन निर्माण सम्पन्न भई हामी आफ्नै प्रशासनिक भवनबाट सेवा दिनेछौँ। 4 नम्बर र 9 नम्बर वडा कार्यालय निर्माणाधीन रहनेछन् भने अन्य वडा कार्यालय आफ्नै भवनबाट सञ्चालित हुनेछन्। भालुवाङ, पाखापानी, लालमाटिया, सुन्दरपुर, मोरीघाट, सिसान्या, पत्थरघरवा सहरको रूपमा विकास हुँदैछन्। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालित योजनाबाट यो पालिकामा देखिने, कल्पना गरिने, सुनिने मात्र होइन, पूर्वाधार विकास भएको छ। सङ्घ, प्रदेश तथा विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा माछिताल, आँपखोली, बाहुनेपाटा, सानीघोष, करङ्गेकोट, देवीकोट, रूपाकोट जस्ता पहाडी क्षेत्रमा आधारभूत क्षेत्र जस्तै विद्युत, खानेपानी, सिँचाइ, स्वास्थ्य संस्थाको उपलब्धता पुर्याउन हामी क्रियाशील छौँ। होमस्टे प्रवर्धन, मठ मन्दिर संरक्षण, सौर्य सिँचाइ प्रणाली सुचारू, गोठ सुधार कार्यक्रम, माउरी पालन प्रवर्धन कार्यक्रम, बाख्रा पालन प्रवर्धन, गुँगुर पालन प्रवर्धन, कागती खेती प्रवर्धन, सुरक्षित नागरिक आवास कार्यक्रमको कारण आगामी आर्थिक वर्षमा जीवन स्तरमा सुधार भएको अवश्य देखिनेछ। स्थानीय तहको निर्वाचनको माध्यमद्वारा जनताको असीम विश्वास र माया पाएर निर्वाचित भई 4 वर्ष जनताको सेवामा व्यतीत गरिसकेका छौँ। जनताको विश्वासलाई कायम राखिराख्ने दिशामा यो सभा सदैव क्रियाशील रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदयज्यू, मुलुकले हासिल गरेको युगान्तकारी राजनीतिक उपलब्धिको जगमा उभिएर स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार समृद्ध राप्ती गाउँपालिकाको आधार भन्ने नाराका साथ अघि बढेका हामी कोभिडबाट जोगिँदै समृद्धिको यात्रामा अघि बढ्ने चुनौतीपूर्ण अवस्थामा छौँ। चालु आर्थिक वर्षमा आर्थिक सामाजिक पूर्वाधार तथा वातावरण र विपद व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय स्रोत साधनको विनियोजन गरी कार्यान्वयनको चरणमा रहेको अवस्थामा कोभिड-19 दोस्रो भेरिएन्टका कारण वैशाख महिनादेखि आशातीत रूपमा क्रियाकलाप, योजना र कार्यक्रम गर्न कठिनतम अवस्थाको सृजना भएको छ। यस्तो परिस्थितिमा पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै विकास निर्माण तथा आर्थिक क्रियाकलापहरू क्रमशः सञ्चालनमा आएका छन्। अध्यक्ष महोदयज्यू, अब म चालु आर्थिक वर्षको आर्थिक स्थितिका बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। विगत आर्थिक वर्षहरूमा गाउँपालिकाको पुँजीगत खर्च अपेक्षित रूपमा खर्च हुन सकेको थिएन। नेपालको संविधान जारी भएसँगै स्थानीय तहको सरकार गठन भए लगत्तै न्यूनतम जनशक्तिको उपलब्धतासँग कार्य थालनी गरे पनि अपेक्षित उपलब्धि हासिल हुन नसकेको कुरा सबैलाई अवगत नै छ। चालु आर्थिक वर्षको तेस्रो चौमासिकको सुरुवातमै विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण त्रास तथा सङ्क्रमणको दरलाई न्यूनीकरण गर्न नेपाल सरकारले बन्दाबन्दीको अवधि घोषणा गरेसँगै विकास निर्माण लगायतका कार्यक्रमहरूमा प्रत्यक्ष प्रभाव रही विकास निर्माणका लागि आवश्यक पर्ने सामग्रीहरूको उत्पादनमा कमी आई, अभाव सिर्जना, ढुवानी प्रणालीमा समस्या, आयोजना स्थलमा कार्य गर्ने मजदुरहरू समेत आफ्नो घर गएको ठाउँमा जानुपर्ने अवस्था सिर्जना भएबाट पुँजीगत खर्चमा अपेक्षित उपलब्धि हासिल हुन कठिनाइ उत्पन्न भयो।
सम्झौता भइसकेका आयोजना तथा कार्यक्रम समेतको कार्य सञ्चालन गर्न कठिन परिस्थितिको सिर्जना भयो। सामाजिक तथा आर्थिक क्षेत्रमा समेत विनियोजन भएका केही कार्यक्रम तथा आयोजनाहरूको कार्य सञ्चालनमा कठिनाइ उत्पन्न भयो। तदनुरूप केही संक्षिप्त अवस्थाहरू निम्नानुसार रहेका छन्। आर्थिक विकासतर्फ चालु आर्थिक वर्षको जेठ मसान्तसम्म तरकारी कम्पोजिट प्याकेट बिउ राप्ती गाउँपालिका अन्तर्गतका 9वटै वडाहरूमा 1500 घरधुरीलाई वितरण गरिएको छ। अन्नबालीतर्फ धान, गहुँ, तोरी लगायतको उन्नत बिउ बिजन 177 क्विन्टल वितरण गरिएको छ। टिपिएस आलुको बिउ 325 जनालाई वितरण गरिएको छ। च्याउको बिउ 105 किसान र च्याउ खेतीका लागि टनेल 10 जना किसानलाई वितरण तथा निर्माण गरिएको छ। कृषि सम्बन्धी 91 जना कृषकलाई तालिम प्रदान गरिएको छ। पशु विकासतर्फ गाउँपालिकाभित्र विभिन्न महामारी रोग 22,500 डोज खोप सेवा प्रदान गरिएको छ। राप्ती गाउँपालिकाभित्रका 5वटा आधारभूत विद्यालयहरूका करिब 350 विद्यार्थीहरूलाई जोनोटिक रोग सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिकाबाट 413 कृषकहरूलाई निःशुल्क हिउँदे घाँसको बिउ वितरण गरिएको छ। गाउँपालिकाबाट 407 जनालाई निःशुल्क बर्सिम घाँस, सुडान र टियोसेन्टी वितरण गरिएको छ। राप्ती गाउँपालिकाका 1, 2, 3, 5, 6, 7 र 8 वडाहरूका 100 विपन्न घर परिवारलाई आय आर्जन तथा पोषण सुदृढीकरणका लागि गुङ्गुर प्रवर्धनका लागि अनुदान वितरण गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 को करङ्गे र थक्रीकोटमा गरी विपन्न 45 घर परिवारलाई 2वटाका दरले 90वटा बाख्रा र 3 गोड जातका बाख्रा वितरण गरिएको छ। निःशुल्क कृत्रिम गर्भाधान कार्यक्रम, साप्ताहिक क्लिनिकको लागि औषधि खरिद, व्यावसायिक किसान समूह समिति तथा डिस्पेन्सरी सञ्चालनको लागि औषधि खरिद गरी 6,460वटा पशुहरूको विभिन्न किसिमका रोगहरूको उपचार गरिएको छ। कोभिड विशेष कार्यक्रम अन्तर्गत कोभिड प्रभावित 144 किसानलाई अनुदान दिइएको छ। एक गाउँ एक उत्पादन कार्यक्रम अनुसार 26 व्यावसायिक गाई भैँसी पालक किसानलाई अनुदान वितरण गरिएको छ। पूर्वाधार विकासतर्फ आर्थिक वर्ष 2077-78 को जेठ मसान्तसम्म पूर्वाधार विकासतर्फ 4100 मिटर कालोपत्रिय सडक, पच्ची नाला 6400 मिटर, पुलो निर्माण 820 मिटर, सिँचाइ पाइपलाइन 674 मिटर, वडा कार्यालय भवन सम्पन्न 5वटा, भवन निर्माण तथा मर्मत 25वटा, मन्दिर निर्माण तथा मर्मत 6वटा, पार्क निर्माण 1वटा, विभिन्न सडकहरूको ट्र्याक खोल्ने कार्यतर्फ 10,000 मिटर निर्माण सम्पन्न भएको छ। शौचालय 60वटा, खेलकुद मैदान सुधार 3वटा, पर्खाल निर्माण 624 मिटर, पोखरी निर्माणतर्फ 2वटा सम्पन्न भएको छ। सामाजिक विकासतर्फ शिक्षा क्षेत्र सामाजिक विकास क्षेत्र अन्तर्गत शिक्षा उपक्षेत्रमा चालु आर्थिक वर्षमा चालु खर्चतर्फ आधारभूत तहसम्मको शिक्षा निःशुल्क कार्यान्वयनको सन्दर्भमा आधारभूत तह सञ्चालन भएका छन्। सबै विद्यालयहरूमा 65 जना शिक्षकको व्यवस्था गरिएको छ। गाउँपालिकाबाट आफ्नै स्रोत र साधनबाट माध्यमिक तहसम्म अध्ययनरत 1 देखि 10 कक्षासम्म अध्ययनरत 7,106 जना बालबालिकालाई पाठ्य पुस्तक उपलब्ध गराइएको छ। 1,206 जना छात्र तथा 114 जना दैनिक विद्यार्थी गरी कुल 1,320 जनालाई वार्षिक रु 8,806 रुपैयाँका दरले छात्रवृत्ति उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत 400 जना विद्यार्थी सङ्ख्या बराबरको प्रति विद्यार्थी लागत बुक कर्नरतर्फ 31,06,800 उपलब्ध गराइएको छ। आधारभूत तथा माध्यमिक तहमा अध्ययनरत सबै छात्राका लागि निःशुल्क सेनिटरी प्याड उपलब्ध गराइएको छ। बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत सबै बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको छ। 5वटा सामुदायिक विद्यालयहरूलाई प्रोत्साहनमा आधारित अनुदान उपलब्ध गराइएको छ। शिक्षा क्षेत्र पुँजीगत विकासतर्फ नमुना विद्यालय भौतिक पूर्वाधार विकास अनुदान 1 करोड, विद्यालयको पूर्वाधार विकास अन्तर्गत 4 कोठे भवन, 3वटा शौचालय निर्माणको अन्तिम चरणमा रहेका छन्। 5वटा विद्यालयलाई सूचना प्रविधि मैत्री बनाइएको छ। 1वटा विद्यालयमा पुस्तकालय स्थापना तथा 1वटा विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। राप्ती गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माणको अन्तिम चरणमा रहेको छ। 9वटा विद्यालयहरूको
रङरोगन तथा मर्मत कार्य सम्पन्न गरिएको छ। कोभिड-19 रोगको सङ्क्रमणले शिक्षा क्षेत्रमा प्रत्यक्ष असर पारेको छ। बालबालिकाहरूको नियमित सिकाइ कोभिड-19ले प्रत्यक्ष प्रभाव पारेकोले सिकाइ उपलब्धि सुधारमा चुनौती थपिएको छ। कोभिड-19 रोग सङ्क्रमण नियन्त्रण र जोखिम न्यूनीकरणका लागि स्थानीय प्रशासनले पटक पटक गरी बन्दाबन्दीको अवधि कायम गरेकोले विद्यार्थीको भौतिक उपस्थितिमा वार्षिक परीक्षा सञ्चालन गर्न नसकिएकोले शैक्षिक सत्र 2077 को वार्षिक मूल्याङ्कन आन्तरिक मूल्याङ्कनका साधनको प्रयोग मार्फत सम्पन्न गरिएको छ। विद्यालय सञ्चालन भई विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन गर्नु चुनौतीको विषय बनेको छ। प्रत्येक वर्षका बजेट तथा कार्यक्रममा शिक्षा क्षेत्रमा कमी भएकोले बजेट विनियोजन भई तोकिएका क्रियाकलाप सञ्चालन गर्न कठिनाइ तथा चुनौती सिर्जना भएको छ। गाउँपालिका तथा वडाहरूबाट यस क्षेत्रमा पर्याप्त स्रोतको सुनिश्चित गर्न पर्ने तर्फ जोड दिनुपर्नेछ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म सङ्घीय सरकार सशर्त अनुदानको 80% तथा गाउँपालिकाबाट विनियोजन भएको कुल रकमको 86% रकम खर्च भएको छ। स्वास्थ्यतर्फ वडा 2 र 3 मा आधारभूत स्वास्थ्य इकाइ स्थापना भई सञ्चालनमा आएको छ। सिसनिया स्वास्थ्य चौकीलाई 1500 को अस्पतालमा स्तर वृद्धिको निम्ति DPR सम्पन्न भई मन्त्रालयबाट स्वीकृत भएको छ। लालमटिया र सिसनिया स्वास्थ्य चौकीको बर्थिङ सेन्टरबाट चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 585 जनालाई प्रसुति सेवा दिएको छ। वडा खोप सेवा 641 जनालाई प्रदान गरिएको छ। सामान्य बिरामी जाँच तथा उपचार सेवा 27306 जनाले पाएका छन्। जेठ मसान्तसम्म परिवार नियोजनको सेवा लिनेको सङ्ख्या 1491 रहेको छ। 11003 घरधुरीको घरायसी वास सर्वेक्षण सम्पन्न भएको छ। 24वटा खानेपानी तथा सरसफाइ योजना सर्वेक्षण भएका छन्। 174 वटा विद्यालय स्वास्थ्य संस्था र सार्वजनिक स्थलको योजना सर्वेक्षण भएको छ। विपद व्यवस्थापनका लागि गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिको गठन भएको छ। विपद व्यवस्थापन कोषको व्यवस्था गरिएको छ। स्थानीय आपतकालीन कार्य सञ्चालनमा ल्याइएको छ। पूर्वाधार विकास गर्ने सन्दर्भमा गर्ने प्रचलित कानुन अनुसार EIA IE गरिनेछ। विकास तथा सुशासनतर्फ स्थानीय तहका कार्यालय तथा विषयगत शाखाहरूको व्यवस्थापन गरिएको छ। वडा कार्यालयहरू सम्बन्धित वडामा स्थापना गरिएको छ। गाउँपालिकामा सूचना अधिकारीको व्यवस्था गरिएको छ। अनलाइन तथा बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। आर्थिक नीति सामाजिक नीति सुशासन नीतिको तर्जुमा गरिएको छ। खाद्य तथा बजार अनुगमनको कार्य सम्पन्न गरिएको छ। नियमित रूपमा गाउँपालिकाका सूचनामा आम नागरिकको पहुँच अभिवृद्धि गर्न नियमित रूपमा राति गाउँपालिकाको गतिविधि प्रसारण गरिएको छ। कार्य वातावरणमा सहजता सिर्जना गर्नका लागि वैकल्पिक ऊर्जाको व्यवस्था गरिएको छ। सार्वजनिक जवाबदेहिता उत्तरदायित्व र पारदर्शितामा अभिवृद्धि गर्नका लागि सार्वजनिक सुनवाई सामाजिक लेखा परीक्षण कार्यक्रम सञ्चालन गरिएको छ। नागरिक बडापत्रको व्यवस्था गरिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। विभिन्न निकायसँग सहकार्य र सहयोगमा कार्य सञ्चालन गरिएको छ। अध्यक्ष महोदयज्यू, आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम निर्माणका आधारहरू निम्नलिखित रहेका छन्। नेपालको संविधान, चालु आवधिक योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तथा बजेट तर्जुमा सम्बन्धी दिग्दर्शन 2075, राप्ती गाउँपालिकाको एकीकृत ग्रामीण विकास योजना 2076, राप्ती गाउँपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि गत तय गरिएका नीति तथा कार्यक्रम, नेपाल सरकारले विभिन्न समयमा गरेका निर्णयहरू, स्थानीय तहको कार्य विस्तृतीकरण, राप्तीवासी जनताका अपेक्षा तथा निर्वाचनको समयमा प्रस्तुत भएका प्रतिबद्धताहरू। अध्यक्ष महोदयज्यू, आगामी आर्थिक वर्षको बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। बजेटको उद्देश्यहरू: कोभिड महामारी नियन्त्रण, रोकथाम र सोको प्रभाव न्यूनीकरण गर्ने, संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनमा 2074 मा तोकेका अधिकार क्षेत्रहरूको कार्यान्वयनहरू, राप्तीवासी जनताको आर्थिक स्तर वृद्धिमा सघाउ पुर्याउने, सामाजिक न्याय स्थापना गर्ने, विकासका पूर्वाधारहरूको निर्माण र सबलीकरण गर्ने,
वातावरण संरक्षण तथा विपद व्यवस्थापनलाई व्यवस्थित गर्ने, रोजगारी सिर्जना गर्ने, आम जनताको अपेक्षाहरूको सम्बोधन गर्ने। बजेटका प्राथमिकताका क्षेत्रहरू: सामाजिक विकास, पूर्वाधार विकास, आर्थिक विकास, सार्वजनिक सेवा प्रवाह र सुशासन, रोजगारी सिर्जना, विपद जोखिम न्यूनीकरण, पर्यटन तथा सांस्कृतिक संरक्षण। अध्यक्ष महोदयज्यू, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 3 आर्थिक वर्ष 2077-78 को जेठ मसान्तसम्मको वित्तीय अवस्था निम्नानुसार रहेको छ। आयतर्फ चालु आर्थिक वर्षमा जेठ मसान्तसम्म सङ्घीय सरकारबाट सशर्त समानीकरण र सम्पूरक गरी जम्मा रकम रु 23,77,17,472 रुपैयाँ प्राप्त भएको छ। त्यस्तै प्रदेश सरकारबाट चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 3,18,92,500 रकम प्राप्त भएको छ र आन्तरिक स्रोततर्फ गत वर्षको मौजदात 8,03,06,40 रुपैयाँ, राजस्वतर्फ 3,50,00,000 अनुमान गरिएकोमा 1,36,08,38 रुपैयाँ सङ्कलन भएको छ। यो कुल अनुमानको 38.85% हो। विभाज्य कोषबाट चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 2 करोड अनुमान गरिएकोमा 75,50,00,000 प्राप्त भएको छ। यो कुल अनुमानको 37.75% मात्र हो। राजस्व बाँडफाँडतर्फ 9,90,81,480 रुपैयाँ अनुमान गरिएकोमा 6,23,37,843 रुपैयाँ प्राप्त भएको छ, जुन राजस्वतर्फको अनुमानको 62.91% रहन आएको छ। अध्यक्ष महोदयज्यू, अब म आर्थिक वर्ष 2077-78 को जेठ मसान्तसम्मको व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। शीर्षक: चालुतर्फ 4,95,845 रुपैयाँ, गाउँपालिका पुँजीगत 11,08,05,281 रुपैयाँ, सङ्घीय सरकार सशर्त अनुदान 11,43,57,000, शिक्षा 1,29,35,120 रुपैयाँ, स्वास्थ्यतर्फ 77,44,989 रुपैयाँ, कृषितर्फ 21,69,369 रुपैयाँ, महिला बालबालिका 60,39,302 रुपैयाँ, पशुपन्छीतर्फ 15,27,345 रुपैयाँ, प्रदेश सशर्ततर्फ 2,43,720 रुपैयाँ। यसरी जेठ मसान्तसम्मको वित्तीय प्रगति 50% भन्दा माथि रहेको छ। कोभिड-19 को सङ्क्रमण जोखिमका कारण योजना तथा कार्यक्रम कार्यान्वयन गर्न चुनौतीपूर्ण रहे तापनि धेरैजसो योजना तथा कार्यक्रमहरू निर्माण हुँदै गरेका कार्य सम्पन्न भएर पनि भुक्तानी लिन नआएका कारणले वित्तीय प्रगति न्यून देखिए पनि असार मसान्तसम्ममा 70% भन्दा बढी खर्च हुने देखिन्छ। अध्यक्ष महोदयज्यू, अब म प्रस्तुत बजेट तथा कार्यक्रम तयार पार्दा अपनाइएका विधिहरूको बारेमा उल्लेख गर्न चाहन्छु। सङ्घीय सरकार तथा लुम्बिनी प्रदेश सरकारबाट प्राप्त हुन आएको वित्तीय समानीकरण तथा सशर्त तर्फको बजेट आज यस सम्मानित सभा समक्ष पेश गरेको छु। राप्ती गाउँपालिकाको आर्थिक विधेयक 2078 मा उल्लेख भए अनुसारका करका दरहरू बमोजिम राप्ती गाउँपालिकालाई प्राप्त हुन आउने आन्तरिक तर्फको आम्दानीमा चालु आर्थिक वर्षमा खर्च भई राप्ती गाउँपालिकाको सञ्चित खातामा बचत रहेको रकम समेत गरी जम्मा आएको गणना निम्नानुसार गरिएको छ। आयतर्फ समानीकरण अनुदान 13,96,00,000, राजस्व बाँडफाँड 9,45,19,000, सशर्त अनुदान चालुतर्फ 16,89,00,000, सशर्त पुँजीगत 2,55,00,000, प्रदेश सरकार सशर्त 85,44,000, राजस्व बाँडफाँड 87,32,448 रुपैयाँ, वित्तीय समानीकरण 66,18,000, विशेष अनुदान प्रदेश 60,00,000, आन्तरिक स्रोतको अनुमान 3 करोड, आन्तरिक स्रोततर्फको बचत हुने अनुमान 5 करोड, अव्यवस्थित बसोबासीहरूका लागि जग्गाको न्यूनतम मूल्याङ्कनबाट प्राप्त हुने राजस्व 5 करोड, सम्पूरक अनुदान 0, सम्पूरक अनुदान 1,50,00,000 गरी जम्मा 60,34,00,000
13,448 रुपैयाँ अनुमान गरिएको छ। सामाजिक सुरक्षा कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम तथा सङ्घीय सरकार, प्रदेश सरकार र अन्य निकायबाट प्राप्त हुने बजेटको कार्यान्वयन प्रचलित ऐन तथा नियममा रही राप्ती गाउँपालिकाले गर्नेछ। खर्चतर्फ चालु खर्च तथा पुँजीगत सशर्त अनुदान चालुतर्फ 16 करोड 89 लाख यो तोकिए बमोजिम खर्च हुने छ। सशर्त पुँजीगत 2 करोड 55 लाख, प्रदेश सरकार सम्पूरक 1 करोड 50 लाख, प्रदेश सरकार सशर्त 85 लाख 44 हजार, विशेष अनुदान प्रदेशतर्फ 60 लाख, गाउँपालिकाको चालु तथा प्रशासनिक खर्च 10 करोड, वडा कार्यालयहरूको चालु तथा प्रशासनिक खर्च 59,68,815 रुपैयाँ, पालिका स्तरीय गौरवका योजना राप्ती चक्रपथ पुल 2वटा वडा कार्यालय भवन 2वटा गाउँपालिका भवन लगायत अन्य गरी 3 करोड, सम्पूरक कोष 3 करोड, विशेष अनुदान कोष 50 लाख, साझेदारी कोष 50 लाख, वडा कार्यालयहरूको योजना तथा कार्यक्रम जम्मा 5 करोड 70 लाख 31,185 रुपैयाँ, गाउँपालिकाका विशेष 4 करोड 25 लाख 69,158 रुपैयाँ, भूमि व्यवस्थापन इकाइ सञ्चालन खर्च 20 लाख, प्राविधिक परीक्षण प्रयोगशाला निर्माण 20 लाख, स्थानीय तहको क्षमता विकास तथा स्वमूल्याङ्कन लिजा 15 लाख, सहकारी क्षेत्रको सुदृढीकरण तथा क्षमता विकास कार्यक्रम 5 लाख, दलित समुदाय लक्षित योजना तथा कार्यक्रम 17 लाख, ऐरावती बहुमुखी क्याम्पस व्यवस्थापन तथा सञ्चालन अनुदान 10 लाख, देउखुरी बहुमुखी क्याम्पस व्यवस्थापन तथा सञ्चालन अनुदान 2 लाख, फोहोर मैला व्यवस्थापन डिपिआर समेत 30 लाख, दृष्टिविहीन विद्यार्थीको आवासको लागि भवन निर्माण अनुदान 5 लाख, विद्यालयहरूका अधुरो भवन निर्माण तथा मर्मत सम्भार 20 लाख, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम 5 लाख, पशु आहार खरिद 2 लाख, हर्षडाँडामा गुम्बा निर्माण डिपिआर समेत 3 लाख, पाखापानीमा बिरघाट कुलोमा मुहान मर्मत 5 लाख, नागरिक आरोग्य केन्द्र लालबटिया सञ्चालन खर्च 3 लाख, पाखोबारी सिँचाइमा भल्भ मर्मत, बोर्डिङ सञ्चालन तथा अन्य खर्च 5 लाख, मुक्त कमैया अधुरो भवन निर्माण 2 लाख, लम्ही आँखा अस्पताललाई उपकरण सहायता 5 लाख, बेसहारा व्यक्तिको संरक्षणका लागि नीलसागर सेवा आश्रमसँग साझेदारी 5 लाख, गाउँपालिकाको प्रशासकीय भवन, वडा कार्यालयहरू तथा अन्य सार्वजनिक भवनको व्यवस्थापन, फर्निचर तथा फर्निसिङ, विद्युतीय कार्य, मेसिनरी औजार, डिजिटल बोर्ड लगायतका खर्च 1 करोड, सवारी साधन खरिद विद्युतीय समेत 10 लाख गरी जम्मा 30 करोड 44 लाख 69,448 रुपैयाँ रहेको छ। शाखागत खर्च चालुगत तथा पुँजीगततर्फ शिक्षा, युवा तथा खेलकुद विकासतर्फ 3 करोड 20 लाख, स्वास्थ्यतर्फ 2 करोड 55 लाख, कृषि विकासतर्फ 65 लाख, पशुपन्छी तथा मत्स्य विकास शाखातर्फ 42 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 30 लाख, प्रधानमन्त्री रोजगार सेवा केन्द्रसँग साझेदारी कार्यक्रम 10 लाख, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सुदृढीकरण आयोजनामा साझेदारी 7 लाख, वन वातावरण विपद व्यवस्थापन अन्तर्गतका कार्यक्रमहरू 6 लाख, सुशासन तथा संस्थागत सेवा प्रवाह एवं सूचना प्रविधिमा 15 लाख गरी जम्मा 7 करोड 50 लाख। माथि उल्लेखित व्ययको विस्तृत कार्यक्रम विवरण विनियोजन विधेयकको अनुसूचीमा रहेको छ। अध्यक्ष महोदयज्यू, राप्ती गाउँपालिकामा कार्यरत स्थायी अस्थायी करारका कर्मचारी तथा स्वास्थ्यकर्मी समेतलाई प्रोत्साहन तलब भत्तामा 2,000 रुपैयाँमा नबढ्ने गरी बजेट व्यवस्था गरेको छु। पर्यटन, काज, खाजा खर्च लगायतका कर्मचारी प्रोत्साहन सम्बन्धी प्याकेज कार्यपालिकाले कार्यविधि बनाई कार्यान्वयन गर्नेछ। त्यसैगरी आगामी आर्थिक वर्षमा गाउँपालिकाबाट बाल विकास सहयोगी कार्यकर्ता तथा विद्यालय कर्मचारी, गृहिणी, विद्यालय सहजकर्ताको पारिश्रमिकमा सङ्घीय सरकारबाट आउने रकममा पालिकाको स्रोतबाट रु 7,000 थप गर्ने तथा गाउँपालिकाको अनुदानबाट तलब
सुविधा, खाने शिक्षकको प्राथमिक तहको मासिक रु 20,000, आधारभूत तहको मासिक रु 22,000 र पोसाक रु 60,000 तथा 1 महिना बराबरको चाडपर्व खर्च उपलब्ध गराइनेछ। आदरणीय अध्यक्ष महोदयज्यू तथा गाउँ सभाका सदस्यज्यूहरू, धेरै प्रकारका असहज र प्रतिकूलताका बावजुद राप्ती गाउँपालिकाले लिएका नीतिको कार्यान्वयनबाट समृद्धिको दिशा यात्रा तय गरिनेछ र कोभिड-19मा डटेर जुट्नुपर्ने राजनीतिक दल, जनप्रतिनिधि, सामाजिक सङ्घ-संस्था, निजी क्षेत्र र नागरिक समाजलाई आफ्नो ठाउँबाट योगदान गर्न अनुरोध गर्दछु। हवस् त, आजको लागि कार्यक्रम समृद्ध राप्ती यति नै। आगामी अङ्कमा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।